अहिले यसको साउन्ड कतिको छ त हामीले चेक गरौँ यसको साउन्ड यहाँसम्म देखाइरहेको छ अहिले यसको पर्सेन्टेज लगभग 70-75 सम्मको होला अब यो साउन्ड मानौ यो अलि सानो छ अब यसलाई हामीले ठुलो बनाउनु पर्यो भने कसरी बनाउने त यसलाई ठुलो बनाउनलाई यहाँनिर क्लिक गर्नुस् यहाँनिर क्लिक गरिसकेपछि अडियोमा जानुस् अडियोमा गइसकेपछि यहाँनिर म्युजिक भनेको छ यो म्युजिक यो प्यानल खुल्छ क्लिक गरिसकेपछि र यहाँनिर क्लिप भोल्युमलाई एडजस्ट गर्ने ओके 10 सम्म राख्दियौ र अब यसलाई प्ले गरेर हेरौँ अहिले चाहिँ यहाँ माथि आएको छ अहिले 90 घटाएर कतिको राख्ने त अथवा तपाईको साउन्ड ठुलो भएको हुन सक्छ त्यसलाई घटाउनु पर्ने हुन सक्छ त्यस्तो कन्डिसनमा अथवा ब्याकग्राउन्ड म्युजिकहरुको मेन्टेन गर्नुपर्ने हुन्छ त्यो कन्डिसनमा हामीले साउन्डलाई हामीले मेन्टेन गर्न सक्छौं ओके